सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको युट्युब क्लासमा म हार्दिक स्वागत गर्दछु। आजको विषयवस्तु रहेको छ पाइथागोरस थ्योरम। आज हामीले पाइथागोरस थ्योरमको फर्मुला लेख्नेछौँ, यसको स्टेटमेन्ट जान्नेछौँ र यससँग सम्बन्धित हिसाबहरू पनि गर्नेछौँ र कन्भर्स अफ पाइथागोरस थ्योरम सम्बन्धी हिसाब पनि गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ पाइथागोरस थ्योरम। यसको स्टेटमेन्ट के छ भनेपछि पाइथागोरस थ्योरम स्टेट्स दैट इन अ राइट एंगल ट्रायंगल द स्क्वायर of a hypotenuse is equal to the sum of the square of remaining two sides। हैन, यसले के भनेको भन्दाखेरि कुनै पनि राइट एंगल ट्रायंगलमा हाइपोटेन्युसको स्क्वायर हैन, हाइपोटेन्युसको स्क्वायर इज इक्वल टु के हुन्छ त बाँकी साइडहरू पर्पेन्डिकुलर स्क्वायर र बेसको स्क्वायरको समसँग इक्वल हुन्छ भनेको छ स्टेटमेन्टले हैन। अब यसलाई हामी फिगर गरौँ। मैले एउटा राइट एंगल ट्रायंगल ड्र गरेको छु। यसमा राइट एंगल रहेको छ। यसको सामुन्यको एंगल हाइपोटेन्युस हो। अब म प्रत्येक साइडमा यसलाई अब पर्पेन्डिकुलर मानौँ, यसलाई बेस मानौँ, यसलाई हाइपोटेन्युस भइहाल्छ राइट एंगलको अपोजिट साइड भएको हुनाले। अब म प्रत्येक साइडमा स्क्वायर बनाउँछु हैन, प्रत्येक साइडमा स्क्वायर बनाउँछु है त। अब अलिकति बाङ्गो पनि भएको छ, यसलाई सोझो बनाउने प्रयास गरेको छु। ल, यसरी हामीले स्क्वायर गराउँदाखेरि तीनवटा स्क्वायरहरू बन्यो। यसलाई स्क्वायर ए मानौँ हाइपोटेन्युसमा बनेको, अनि बेसमा बनेकोलाई ल बी नै मानौँ, अनि पर्पेन्डिकुलरमा बनेको स्क्वायरलाई सी मानौँ। अनि ए को एरिया के हुन्छ भन्दाखेरि या सबै साइडहरूको लेन्थ या भएको कारणले गर्दाखेरि यसको एरिया याच स्क्वायर हुन्छ। बी को एरिया सबै साइडहरू स्क्वायर भएको हुनाले बी भएको हुनाले यसको एरिया बी स्क्वायर हुन्छ। त्यस्तै गरी सी भन्ने स्क्वायरको सबै साइडहरू पी हुने भएको हुनाले सी को एरिया पी स्क्वायर हुन्छ हैन। अब पाइथागोरस थ्योरम अनुसार, अकर्डिङ टु पाइथागोरस थ्योरम, हाइपोटेन्युसमा बनेको स्क्वायर ए इज इक्वल टु पर्पेन्डिकुलरमा भन्दा पहिला लेखौँ बेसमा बनेको होला, बेसमा बनेको स्क्वायर बी, त्यसपछि पर्पेन्डिकुलरमा बनेको स्क्वायर सी भयो हैन। अब हामी यिनीहरूको भ्यालु राखौँ। ए स्क्वायरको एरिया एच स्क्वायर इज इक्वल टु बी स्क्वायरको एरिया बी स्क्वायर प्लस सी स्क्वायरको एरिया पी स्क्वायर। हेर्नुहोस् त, एच स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस पी स्क्वायर, अर्थात् पी स्क्वायर प्लस बी स्क्वायर हैन। एच स्क्वायर इज इक्वल टु अब पी स्क्वायर प्लस बी स्क्वायर भने पनि बी स्क्वायर प्लस पी स्क्वायर, बी स्क्वायर प्लस पी स्क्वायर भने पनि पी स्क्वायर प्लस बी स्क्वायर भने पनि एउटै हो, सेम थिङ हो। यो फर्मुलालाई के भनिन्छ? पाइथागोरस थ्योरम भनिन्छ। अब पाइथागोरस थ्योरम अनुसार हाइपोटेन्युसमा बनेको स्क्वायरको एरिया इज इक्वल टु अरू बाँकी दुईवटा साइडमा बनेका स्क्वायरको एरियाको योगफलसँग इक्वल हुन्छ भन्ने कुरा हामी पाइथागोरस थ्योरमबाट जान्यौँ। अब हामी यसलाई अब फर्मुलाहरू लेख्न सकिन्छ। अब म यहाँ पाइथागोरस थ्योरमको फर्मुला के भयो त भन्दाखेरि, एक नम्बरमा एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हैन। अब 2 नम्बरमा यसैबाट बनाउन सकिन्छ। पी स्क्वायर निकाल्न पर्यो भने सबैभन्दा लामो साइड एच स्क्वायर माइनस बी स्क्वायर। त्यस्तै गरी 3 नम्बरमा अब बी स्क्वायर निकाल्न पर्यो भने सबैभन्दा लामो साइड एचको स्क्वायर अनि माइनस अनि बाँकी रहेको साइड पी स्क्वायर। एच निकाल्दाखेरि प्लस हुन्छ, जहिले पनि ख्याल गर्नुहोला, अनि पी निकाल्ने बेलामा माइनस अनि बी निकाल्ने बेलामा पनि माइनस।
अब यसलाई यसैबाट हामीले फेरि यसलाई अझ सिम्प्लिफाई गर्न सकिन्छ। एच निकाल्दाखेरि हामीले एच इज इक्वल टु अन्डर रुट पी स्क्वायर प्लस बी स्क्वायर हैन, यो फर्मुला लगाउन पनि सकिन्छ। अनि पी इज इक्वल टु अन्डर रुट फेरि एच स्क्वायर माइनस बी स्क्वायर, यो फर्मुला पनि लगाउन सकिन्छ पी निकाल्दाखेरि। अथवा बी निकाल्दाखेरि फेरि हामीले एच स्क्वायर माइनस बी स्क्वायर लगाएर पनि गर्न सकिन्छ। अब एउटै फर्मुलाबाट बनेका यिनी सबै फर्मुलाहरू हुन्। अब हामीले यसैबाट पनि सबै गर्न सकिन्छ। सबै अलग अलग सम्झिन सके पनि राम्रो भइहाल्यो हैन। अब लागौँ हामी एक्सरसाइजतिर। अब सुरुमा हामी इक्जाम्पल 1 गर्छौँ। इक्जाम्पल 1 मा फिगर सम्बन्धी क्वेसन रहेको छ। अब पहिला लेखौँ इफ a इज इक्वल टु 21 cm स्क्वायर अनि c इज इक्वल टु 33 cm स्क्वायर अनि यहाँ b इज इक्वल टु वाट भनेको छ। अब फिगर पनि छ यसमा हैन, फिगर छ राइट एङ्गल ट्रायङ्गल छ हैन, यो राइट एङ्गल भयो। अब यसमा सबै साइडहरुमा स्क्वायरहरु बनाइएको छ। मैले बनाउन कोसिस गर्दै छु। ल सबै साइडहरुमा हैन स्क्वायरहरु बनाइएको छ। ल यो राइट एङ्गलको अपोजिट भएको हुनाले यो हाइपोटेन्युस हुने भयो। यो स्क्वायरको नाम सी राखिएको छ, यो स्क्वायरको नाम बी र यो स्क्वायरको नाम ए राखिएको छ। अब हामीले यसको सोलुसन गर्दाखेरि हामीले भर्खरै पाइथागोरस थ्योरम पढ्यौं नि त हैन। हाइपोटेन्युसमा बनेको स्क्वायरको एरिया हैन भनेपछि यसमा के भयो त सी इज इक्वल टु हैन ए प्लस बी भयो। यो सी हाइपोटेन्युसमा बनेको स्क्वायरको एरिया इज इक्वल टु यो बाँकी दुईवटा साइडमा बनेका स्क्वायरहरूको सम हैन। अब हामी भ्यालु पुट गरौँ। सी को भ्यालु कति छ हेर्नुस् त 33 छ। ए को भ्यालु कति छ हेर्नुस् त 21 प्लस सी को बी को भ्यालु हामीलाई निकाल्नु पर्ने छ हैन। अब हामी सिम्प्लिफाई गरौँ। 33 माइनस 21 इज इक्वल टु बी भयो। देयरफोर b इज इक्वल टु सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 12 cm स्क्वायर हैन। यसरी यो स्क्वायरको हैन b भन्ने स्क्वायरको एरिया कति आयो त 12 cm स्क्वायर निकाल्यो पाइथागोरस थ्योरम युज गरेर। अब यसपछि हामी इक्जाम्पल 2 तिर लाग्छौं। इक्जाम्पल 2 यस प्रकार रहेको छ। इक्जाम्पल 2 मा पनि फिगर रहेको छ। राइट एङ्गल ट्रायङ्गल पाइथागोरस थ्योरम युज गरेर सल्भ गर्न सकिन्छ राइट एङ्गल ट्रायङ्गलका हिसाबहरूलाई। अब यसमा नाम दिएको छ ए अनि बी अनि सी। बी मा राइट एङ्गल छ अनि एसी को लम्बाइ 15 लेन्थ 15 सेन्टिमिटर, बीसी को लम्बाइ 12 सेन्टिमिटर अनि एबी को लम्बाइ यक्ष दिएको छ। अनि क्वेशनमा यक्ष को भ्यालु कति हुन्छ भनेर सोधिएको छ। लागौँ यसको सोलुसनतिर। अब यो 90 डिग्री एङ्गल यसको अपोजिट साइड हैन हाइपोटेन्युस हुन्छ। हाइपोटेन्युस इज इक्वल टु 15 सेन्टिमिटर। अनि अब यसलाई बी सपोज गरौँ हैन। बी इज इक्वल टु 12 सेन्टिमिटर अनि यो पी हुने भयो। P is equal to x is equal to what? अब हामीलाई थाहा छ हैन we know according to पाइथागोरस थ्योरम अनुसार हैन के थाहा छ भन्दाखेरि फर्मुला। अब डाइरेक्ट p को फर्मुला निकाल्न पनि हुन्छ हैन। ल p स्क्वायर इज इक्वल टु h स्क्वायर माइनस b स्क्वायर हैन। अब h को भनेको भ्यालु कति छ त 15 को स्क्वायर माइनस b भनेको 12 को स्क्वायर इज इक्वल टु 15 को स्क्वायर 225 माइनस 12 को स्क्वायर 12 into 12 144। यसलाई सबट्र्याक्ट गर्दा कति आउँछ 5 मा 4 गएपछि 1 12 मा 4 गएपछि 8 हैन। p स्क्वायर इज इक्वल टु 81 आयो अनि p इज इक्वल टु अन्डर रुट 81 आयो हैन। अन्डर रुट 81 आयो। अब p इज इक्वल टु हैन
हामीले यहाँनिर आर लेख्छौँ देयरफोर पी इज इक्वल टु 9 हैन पी भनेको यक्सा हैन देयरफोर यक्सा इज इक्वल टु 9 सेन्टिमिटर आन्सर आयो हैन त ल यसरी हामीले एक्जाम्पल 2 मा x को भ्यालु 9 सेन्टिमिटर निकाल्न सफल भयौं अब हामी यसपछि लाग्छौं अर्को एक्जाम्पलतिर अब हामी एक्जाम्पल 3 हैन एक्जाम्पल 3 तिर लाग्छौं एक्जाम्पल 3 को क्वेशन यस प्रकार रहेको छ यसमा पनि एउटा ट्रायंगल रहेको छ मैले ट्रायंगल ड्रा गर्दै छु ट्रायंगल को नाम रहेको छ P त्यस्तै गरी Q त्यस्तै गरी यहाँनिर S रहेको छ अनि यसको लेन्थ 10 सेन्टिमिटर त्यस्तै गरी अब यहाँबाट परपेन्डिकुलर ड्रा गरिएको छ हैन यहाँ परपेन्डिकुलर ड्रा गरिएको छ अनि यो Q यसको नाम R छ QR 6 सेन्टिमिटर RS पनि 6 सेन्टिमिटर अनि यो वाट भनेको छ हैन इक्वेसनले अब हामीले पहिला यो ट्रायंगललाई लिन्छौं किनभने यसमा दुईवटा साइडहरु दिएको छ यो साइड निकाल्नु पर्ने छ अब यो राइट एंगल भएको हुनाले यसको अपोजिट हामीले H सपोज गर्छौं अनि यो B अनि यसलाई हामी P सपोज गर्छौं इन right triangle PRS हैन PRS मा अब H को भ्यालु 10 सेन्टिमिटर अनि B को भ्यालु 6 सेन्टिमिटर अनि P को भ्यालु वाट अब we know हामीलाई थाहा छ P is equal to under root H स्क्वायर P निकाल्दाखेरि जहिले पनि H अगाडि हुन्छ H को स्क्वायर अनि बाँकी रह्यो B स्क्वायर अब हामी H को भ्यालु 10 छ 10 को स्क्वायर माइनस B को भ्यालु 6 छ 6 को स्क्वायर हैन अब 10 स्क्वायर भनेको कति हो 10 into 10 100 माइनस 6 स्क्वायर भनेको 36 यो सब्ट्र्याक्ट गर्दा कति हुन्छ 64 हुन्छ therefore P is equal to 64 भनेको के हो त यो 8 into 8 हो हैन 8 into 64 therefore P is equal to 8 आयो P भन्नाले therefore P भन्नाले PR is equal to 8 सेन्टिमिटर निकालेको हैन अब हामी फेरि अगेन यहाँ लाग्छौं अगेन अब हामी निकाल्नु पर्ने त PQ हो PQ त थाहा छैन हैन अगेन अब यही ट्रायंगलमा जान्छौं अगेन हैन इन राइट ट्रायंगल PQR R मा इन राइट एंगल ट्रायंगल PQR मा अब P को भ्यालु राइट एंगल को अपोजिट हैन यो H हुन्छ अनि यो साइड B भयो यो साइड B नै ठीक छ अब P को भ्यालु कति 8 सेन्टिमिटर हैन त्यसपछि B को भ्यालु 6 सेन्टिमिटर अनि H को भ्यालु वाट हैन हामीलाई we know हामीलाई थाहा छ हामीलाई थाहा छ H निकाल्ने फर्मुला H is equal to under root P square plus B square हैन अब P square plus B square हो हाम्रो H निकाल्ने फर्मुला हैन अब P को भ्यालु कति छ P को भ्यालु हेर्नुस् त यहाँ पनि छ हैन 8 को स्क्वायर प्लस B को भ्यालु 6 छ 6 को स्क्वायर हैन इज इक्वल टु कति हुन्छ 8 को स्क्वायर हैन 64 8 8 जा प्लस 6 को स्क्वायर 6 6 जा 36 इज इक्वल टु कति भयो त 100 भयो 100 भनेको 10 सेन्टिमिटर हैन अब हामीले यहाँबाट अलग छ हामी सेला therefore H is equal to 10 सेन्टिमिटर हामीले त अब H भन्दा पनि हामीलाई यहाँ के सोधेको थियो त हामीलाई PQ सोधेको थियो हैन PQ सोधेको थियो PQ भ्यालु कति छ भनेर सोधेको थियो त्यसकारणले हामीले therefore PQ is equal to 10
सेन्टिमिटर निकाल्न सफल भयौँ बाई युजिङ पाइथागोरस थ्योरम। अब हामी अगाडि बढ्छौँ कन्भर्स अफ पाइथागोरस थ्योरमबाट हैन। कन्भर्स अफ पाइथागोरस थ्योरम सर्टकटमा लेखेँ मैले हैन। हामीले पाइथागोरस थ्योरममा के पढ्यौँ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा हैन इन राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। अब कन्भर्समा के हुन्छ भने यसको उल्टो हैन। यदि इफ इन थ्री साइड्स तीनवटा साइडमध्ये स्क्वायर अफ वान साइड इज इक्वल टु सम अफ द स्क्वायर अफ अदर टू साइड्स इक्वल भयो भने देन द ट्रायङ्गल इज राइट एङ्गल ट्रायङ्गल हुन्छ। यसलाई के भन्छ त कन्भर्स अफ पाइथागोरस थ्योरम भनिन्छ हैन। विद्यार्थी भाइ बहिनीहरू यदि इन एनी ट्रायङ्गल हैन स्क्वायर अफ वान साइड इज इक्वल टु द सम अफ स्क्वायर अफ टू साइड इक्वल छ भने त्यो ट्रायङ्गललाई हामी राइट एङ्गल ट्रायङ्गल भन्छ हैन। यसमा सबैभन्दा लामो साइडलाई हामीले यस मान्यौँ भने h स्क्वायर इज इक्वल टु बाँकी दुईवटा साइडलाई p स्क्वायर प्लस b स्क्वायर मानेर यो के आयो ट्रु आयो भनेपछि ट्रायङ्गल के हुन्छ राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब हामी यसको एउटा हिसाबबाट अझै क्लियर हौँ है त। यसमा रहेको छ इक्जाम्पल नम्बर 4 हैन। इक्जाम्पल 4 मा prove that sides with measures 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 10 centimeter, 8 centimeter and 6 centimeter are the sides of a right angle triangle. सर्टकटमा लेख्दै मैले are the sides of a right angle triangle हैन। यसको सल्युसन अब हामीसँग तीनवटा साइड्स छ 10 सेन्टिमिटर 8 सेन्टिमिटर अनि 6 सेन्टिमिटर। हामीले सबैभन्दा लङ्गेस्ट साइड 10 सेन्टिमिटर छ नि हैन। हामीले यसलाई लेट गरौँ हैन। लङ्गेस्ट साइडलाई यस सपोज गरिदिउँ 10 सेन्टिमिटर अनि बाँकी साइडहरूलाई ल p इज इक्वल टु 8 सेन्टिमिटर अनि b इज इक्वल टु 6 सेन्टिमिटर गरौँ। अब पाइथागोरस थ्योरम यसमा अप्लाई गरौँ। पाइथागोरस थ्योरम कन्भर्स थ्योरम हैन अप्लाई गर्दैछौँ। अब हामी यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन प्रुभ गर्न जाँदैछौँ। त्यसका लागि हामी वी नो हामीलाई थाहा छ h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हैन। अब 10 को स्क्वायर इज इक्वल टु p भनेको 8 को स्क्वायर प्लस b भनेको 6 को स्क्वायर और 10 स्क्वायर भनेको 100 इज इक्वल टु 8 स्क्वायर भनेको 64 प्लस 36 6 को स्क्वायर हैन। देयरफोर 100 इज इक्वल टु 100 आयो। यो के भयो त ट्रु भयो। 100 इज इक्वल टु 100 त ट्रु हो नि त हैन। त्यसकारणले यदि यो ट्रु भयो भनेपछि देयरफोर द गिभन ट्रायङ्गल इज राइट एङ्गल ट्रायङ्गल हुन्छ हैन। देयरफोर हैन द गिभन ट्रायङ्गल इज राइट एङ्गल्ड हैन। राइट एङ्गल ट्रायङ्गल हैन because h स्क्वायर इज इक्वल टु p स्क्वायर हैन प्लस हटाएन b स्क्वायर इज ट्रु हैन। ट्रु भयो नि त हैन। h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर ट्रु भयो। 100 इज इक्वल टु 100 ट्रु भएको केसमा हैन। ट्रु भएको केसमा मात्र राइट एङ्गल ट्रायङ्गल हुन्छ। यदि फल्स भयो भने हैन कहिलेकाहीँ फल्स आयो भने यहाँनिर त्यसखेर राइट एङ्गल ट्रायङ्गल हुँदैन। नो राइट एङ्गल ट्रायङ्गल हुन्छ फल्स भयो भने। यसरी हामीले कन्भर्स अफ पाइथागोरस थ्योरमको पनि इक्जाम्पलबाट क्लियर भयो होला भन्ने मैले आशा लिएको छु। आजको क्लास सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई निकै नै फलदायी सिद्ध हुनेछ भन्ने मैले आशा गर्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद।